अब चाहिँ हामी के हेरौँ भन्दाखेरि चाहिँ इनमको हेरौँ होइन। जस्तो चाहिँ के थियो भन्दाखेरि जस्तो स्ट्रक्चरको केसमा चाहिँ हामीले भनौँ न स्ट्रक्चर डिफाइन गर्थ्यौँ, त्यो अब्जेक्ट जस्तो थियो होइन, एरेभन्दा अलिकति डिफ्रेन्ट थियो, डिफ्रेन्ट डिफ्रेन्ट डेटा टाइपहरू चाहिँ हामीले त्यहाँ एसाइन गर्न सक्थ्यौँ होइन। अनि त्यसपछि के भन्नु पछि त्यसलाई भ्यालुहरू पनि चेन्ज गर्न सक्थ्यौँ। तर चाहिँ अब हामीले हेर्न लागेको इनम इनम भनेको इनुमिरेसन भयो। अब इनुमिरेसन भनेको चाहिँ एउटा स्पेसल टाइप हो होइन। अब त्यसले चाहिँ एउटा भनौँ न ग्रुप अफ कन्स्ट्यान्टलाई चाहिँ यो चाहिँ चेन्जेबल छैन क्या, अनचेन्जेबल भ्यालुज हो होइन, तिनीहरूलाई डिफाइन गर्ने केसमा चाहिँ हामी इनम युज गर्छौँ। जस्तो चाहिँ हामीलाई कस्तो कस्तो केस चाहिँ आउनसक्छ रियल टाइममा भन्दाखेरि जस्तो विक्स अफ डेज होइन, त्यो कन्स्ट्यान्ट हुन्छ। अनि अनि भनौँ न नम्बर अफ डेज इन अ मन्थ, त्यो पनि कन्स्ट्यान्ट हुन्छ, त्यो पनि प्रिडिफाइनै हुन्छ नि त, त्यो चेन्जेबल हुँदैन होइन। फर अ इयरको लागि एटलिस्ट फर अ इयरको लागि कन्स्ट्यान्ट हुन्छ। त्यस्तै हाम्रो कन्स्ट्यान्ट सेट अफ भ्यालुजहरू हुनसक्यो, जस्तो क्याटेगोरीहरू हुनसक्यो होइन, प्रायोरिटीहरू हुनसक्यो जस्तो लो मिडियम हाई होइन। अनि त्यसपछि के हुनसक्छ, त्यसपछि रिस्कहरू हुनसक्छ होइन, कतिको रिस्की छ भने यस्तो यस्तो कुराहरू डिफाइन गर्नलाई चाहिँ के हुन्छ भन्दाखेरि प्रिडिफाइन केही कुरा छ भने त्यो डिफाइन गर्नलाई चाहिँ हामी इनम युज गर्छौँ है। अब इनमको कुरा गर्दाखेरि चाहिँ अब भनौँ न यसरी चाहिँ डिफाइन गरिरहेको हुन्छ। इनम भन्ने किवर्ड युज गर्नु पऱ्यो, त्यसपछि गएर अर्को भनौँ न यहाँनिर जे नेम दिँदा नै भयो होइन, यहाँ लेभल दिएको रहेछ। त्यसपछि अब इनुमिरेसन भनेको यसको मिनिङ भनेको चाहिँ लिस्टेड रहेछ होइन। त्यसपछि अब यसरी कमा सेपरेटेड हुन्छ, यसलाई कमा नदिने भयो। त्यसपछि हामीले यहाँ यसको भ्यालु डिफाइन गर्न पनि सक्छौँ। डिफाइन गरेन भने चाहिँ बाइ डिफल्ट यसको भ्यालु 0 हुन्छ होइन, त्यो हामीले हेर्छौँ होइन। जस्तो चाहिँ हामीले यसरी अब सरी यो डिफाइन भन्दा नि यो डिक्लेयर गरेको भयो, डिक्लेयर अब फङ्सनमा त्यो कुरा क्लियर हुन्छ है। अब डोन्ट बी कन्फ्युज, हामीले फङ्सन हेरिसकेपछि विल बी क्लियर अन द्याट डिफिनेसन के हो, डिक्लेरेसन के हो, त्यसपछि कलर के हो, कली के हो भन्ने कुरा होइन। त्यसपछि यसरी चाहिँ अब मेन मेथडभित्र हामीले चाहिँ यसरी चाहिँ भनौँ न यो चाहिँ अघि हामीले जसरी स्ट्रक्ट लिएको थियौँ त्यसरी नै हामीले के गर्न सक्छौँ भन्दाखेरि यसरी चाहिँ हामीले त्यसलाई लिन सक्छौँ है त। अब सिम्पल इज द्याट हामीले त्यसरी युज गर्न सक्छौँ। अनि त्यसपछि अर्को भनेको चाहिँ नि अब हामीले एउटा इक्जाम्पल गरी हेरौँ है त। डिफल्ट यस्तो हुन्छ, अनि चेन्ज भ्यालुहरू चेन्ज गरेर हेरौँ। त्यसपछि एउटा इनम्स भन्ने जस्तो हामीले के गरौँ भन्दाखेरि इनम्स भन्ने फोल्डर बनाउँछु म होइन, यसको बाहिर बनाऊँ है। इनम्स भनेर बनाएँ, इनम्समा चाहिँ यसको इक्जाम्पल हेरौँ होइन। इनम्स मैले कता बनाएको छु, माथि यहाँनिर होइन। त्यसपछि इक्जाम्पल डट सी टिएस गर्न लाग्थ्यो टाइप सुरु गर्दा गर्दै त्यो बानी बसेछ होइन। अब के गरौँ भन्दाखेरि चाहिँ यो यसलाई यहाँ हेरौँ। यसरी चाहिँ हामीले अब इनम भेरिएबल यसरी इनम भेरिएबल क्रिएट गरेर यसरी भ्यालु चाहिँ एसाइन गर्न सक्छौँ। अब यहाँनिर जे छ जे डिफाइन छ त्यो नै हामीले एसाइन गर्न सक्छौँ होइन। जस्तो चाहिँ यहाँ हेऱ्यौँ भनेदेखि यहाँ केही पनि एकछिन है त, ल यसलाई गरौँ एकछिन यसलाई यस्तो गरौँ है। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यो चाहिँ युज यो जस्तो इनम यहाँनिर डिफाइन गर्यो, इनमलाई चाहिँ यहाँनिर भेरिएबलमा एसाइन गर्यो, अनि भेरिएबल यसरी प्रिन्ट गर्न सक्छौँ है। जस्तो हामीले अब यसको ठाउँमा जस्तो हाई गरेको भए के हुनसक्छ, 0बाट सुरु भएको छ भन्दाखेरि यो भनेको 2 हुनुपर्छ यसको भ्यालु। अनि चाहिँ यसलाई प्रिन्ट गरौँ, यसको भ्यालु 2 छ यसरी है। अब हामीले अब भ्यालुहरू चेन्ज गर्नलाई चाहिँ अब एकदम सिम्पल छ। यहीँनिर हामीले यसरी लेभलमा यसरी गरिदिइसकेपछि चाहिँ भनौँ न यसरी यहाँनिर डिफाइन गरिदिइसकेपछि चाहिँ के हुन्छ हामीले त्यो भ्यालुहरू चाहिँ हाम्रो भ्यालुहरू आफूले सुरुमै अब कन्स्ट्यान्ट हुन्छ नि त, सिन्स कन्स्ट्यान्ट हुन्छ त्यो भएको हुनाले हामीले पछाडिबाट गर्न मिलेन, अगाडि नै यसरी डिफाइन गर्न सक्छौँ है। यो भइसकेपछि के भयो 75 भइदियो क्या। अनि त्यसपछि अब मिक्स टाइपको नि हुन पायो क्या। जस्तो यसलाई गऱ्यो भनेदेखि जस्तो के हुनु पऱ्यो, जस्तो यो गऱ्यो भनेदेखि सुरुको डिफाइन गऱ्यो, अरूको गऱ्यो भनेदेखि इन्क्रिज हुँदै जाने भयो क्या। जस्तो यसलाई गरौँ, यो हाम्रो कुन हाई प्रिन्ट गरेको छ, हाई चाहिँ एसाइन गरेको छ भेरिएबल भने चाहिँ हाम्रो के हुनु पऱ्यो 7 आउनु पऱ्यो है। यस्तो हुने भयो है। सिम्पल इज द्याट। अब स्विच स्टेटमेन्टमा अब त्यो केसै लाउने होइन, जस्तो माई भ्यार भन्ने भयो। जस्तो चाहिँ यहाँनिर यसको लो भनेपछि के छ हुन्छ लो लेभल भनेर प्रिन्ट हुने भयो। यसको चाहिँ यहाँ हेऱ्यो भनेदेखि किन भन्दाखेरि यसको 1 छ नि त होइन, भनेपछि सरी मिडियम लेभल भन्यो केस 2। एकछिन है माइभर भन्यो केस लो लेभल, त्यसपछि ब्रेक गरिदियो केस 1 भनेको छ त कन्डिसन त 1 छ। माइभर भनेको यसको 1 भयो, 1 भनेपछि लो लेभल हुनुपर्ने हो, किन मिडियम लेभल, ए सरी यहाँ मिडियम रहेछ नि त। माई ब्याड, मैले चाहिँ यहाँ यो साइन गरेको लो लेभल साइन गरेको भन्ने बुझेको थिएँ है। ओके द्याट्स इट। त्यही भएर चाहिँ यो भयो है, डोन्ट बी कन्फ्युज। यो चाहिँ मैले देखिनँ क्या, त्यो भएर भयो।
यहाँनिर यो लो बाई 1 डिफाइन गरेको थियो, त्यसपछि अनि त्यसपछि मैले यही नै आइएसएन गयो होला भनेर बुझेँ है। द्याट्स माई ब्याड अन्डरस्ट्यान्डिङ। हामीले यसरी चाहिँ गऱ्यौँ होइन, यसरी चाहिँ हामीले स्विच केसहरू युज गर्न सक्छौँ। अब किन युज गर्ने त इनम भन्दाखेरि, अब भनौँ न अहिले पहिला पनि स्टार्टिङमा पनि भनिसकेँ, अब यसको चाहिँ इजियर कोडहरू इजी भयो अनि त्यसपछि रियुजेबल भयो होइन। एक ठाउँ डिफाइन गरिसकेपछि त्यसलाई अब त्यही कन्स्ट्यान्टलाई चाहिँ हामीले रियुज गरिरहन पायौँ होइन। जस्तो यो इनमहरू डेटाबेसको केसमा पनि युज भइरहेको हुन्छ। त्यसपछि अब ड्रपडाउनहरूमा कन्स्ट्यान्ट भ्यालुहरू देखाउनु पऱ्यो भने युज भइरहेको हुन्छ रियल टाइममा। अनि अब यो भनौँ न एउटा कन्स्ट्यान्ट टर्महरूलाई चाहिँ ग्रुप गऱ्यो भनेदेखि चाहिँ त्यहाँबाट एक्सेस गर्नलाई अब घरिघरि जस्तो चाहिँ अब हामीले अब यही कुरालाई कस्तो भनौँ न यो लोवर केसमा अथवा क्यामेल केसमा डिफ्रेन्ट वर्डमा राख्न सक्यौँ नि त। तर चाहिँ एक ठाउँ राखेपछि स्ट्यान्डर्ड पनि भयो क्या यसरी डिफाइन गरिसकेपछि है। अनि कन्स्ट्यान्ट भ्यालुहरू यो चाहिँ चेन्ज हुने भएन। अनि त्यसपछि एक ठाउँबाट एक्सेसेबल भयो है। यिनीहरू नै हुन्, त्यही रिजनले गर्दाखेरि चाहिँ हामीले इनम युज गर्छौँ।